इक्वाइटरमा भएको अचम्मको एउटा घटना यति बेला सामाजिक सञ्जाल र सञ्चार माध्यममा भाइरल भइरहेको छ बन्दुकधारीहरूको एक समूहले टेलिभिजनमा लाइभ कार्यक्रम चलिरहँदा स्टुडियोमै प्रवेश गरी हो हल्ला मच्याएपछि यति बेला सञ्चार माध्यमहरूले यसलाई मसला बनाइरहेका छन् गयाकिल शहरस्थित सार्वजनिक टेलिभिजन च्यानल टेसीको प्रत्यक्ष प्रसारण रोक्नु अघि मुख छोपेका नकाबधारी आक्रमणकारीहरूले कर्मचारीहरूलाई भुइँमा घोप्टिन लगाए र उपद्र मच्याएपछि

इक्वेडरमा एक, एक कुख्यात एक अपराधी कारागारबाट भागेर अपराध बढाउन थालेपछि इक्वेडरमा दुई महिने संकटकाल घोषणा गरिएको छ संकटकाल घोषणा भएको केही दिन बित्न नपाउँदै अपराधीहरूको समूहले टेलिभिजन स्टुडियोका कर्मचारीहरूलाई समेत धम्क्याएका छन् घटना लगत्तै त्यस ठाउँमा प्रहरी परिचालन गरी टेलिभिजनका कर्मचारीलाई मुक्त गरिएको र तेह्र जना सन्दिग्ध आक्रमणकारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ अपराधीहरूको समूहले केही दिन यता मात्रै सातजना प्रहरी अधिकारीलाई अपहरण गरिसकेका छन् इक्वेडरको शान्ति सुरक्षाको टाउको दुखाई बनेका फितो उपनामका एडोल्फो मासियास भिलामर आइतबार निकै सुरक्षित मानिएको जेलबाट भागेका थिए इक्वेडरमा पछिल्लो समय दर्जनौं संख्यामा सङ्गठित आपराधिक समूहहरूले अराजकता मच्याउँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् इक्वेडर केरा निर्यात गर्ने देशमध्ये शीर्ष एक देश हो उक्त ल्याटिन अमेरिकी देशले तेल कफी कोकोआ स्रेम र माछा पनि निर्यात गर्छ इक्वेडरमा जेलभित्र र बाहिर हुने हिंसाको कारण देशी र विदेशी लागू औषध गिरोहहरूबीच हुने द्वन्द्वलाई मानिएको छ ती गिरोहहरू कोकिन अमेरिका र युरोप पैठारी गर्ने मार्गमा आफ्नो नियन्त्रण कायम गर्न चाहन्छन् फलत यस्ता गैर कार्यमा सञ्चार माध्यम बाधक बनेपछि यो समूहले आफ्नो हरकत देखाएको हो बन्दुकधारी समूहको यो कार्यलाई लिएर धेरै निन्दा गरेका छन् स्वतन्त्र पत्रकारमाथि टेलिभिजन स्टुडियोमै छिरेर धाग धम्की दिने र बन्दुकको आडमा बिथोल्न खोज्ने कार्यलाई कसैले बढुवा दिन नहुने विश्व समुदायको भनाइ छ यो हो टेलिभिजनका लागि मिगमा शेर्पा काठमाडौँ